सभाहु महोदय म सर्वप्रथम आज जुन हामीले धेरै दिनपछि थातिराखेको यो समितिहरु थियो त्यो समितिहरु आज गठन भयो सभापति ज्यूहरु सम्पूर्ण सभाजुलाई म यहाँबाट हार्दिक बधाई दिन चाहन्छु त्यसपश्चात म एउटा निर्माण व्यवसायी पूर्व केन्द्रीय सचिव बगोलाले आदरणीय मित्र राजु सापकोटाको निधनको खबर सुने यसका लागि उहाँको करे आत्मालाई चिर शान्तिको कामना गर्न चाहन्छु त्यस्तै हुम्ला जिल्लाका अध्यक्ष भाइको पनि सुनियो उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु मेरो जिल्लामा हिम पहिरोमा परेर दुईजना मान्छेको मृत्यु भयो र तिनजना मान्छे करे तिनजना मान्छेको मृत्यु भयो अहिले पनि उहाँहरूको लास भेटिएको छैन र त्यसका लागि मैले अस्ति हाम्रो कानुन मन्त्रीजीसँग कुरा गर्दाखेरि 2 लाख रुपियाँ पाउँछ भनेर भन्नुभएको छ त्यसको लागि पनि सरकारलाई धन्यवाद उहाँले धेरै राहतको बेलामा धेरै ठुलो काम गर्नुभयो त्यसको लागि धन्यवाद र अब ती तिनवटा लास जो छन् तिनको व्यवस्थापनको लागि पनि यहाँबाट सभामुख मार्फत हाम्रो सरकारलाई अनुरोध गर्न चाहन्छु सिद्धान्त उद्देश्य प्राथमिकता र नीति लेख्ने कुरामा त सबै कुरा राम्रै हुन्छन् हाम्रो देशमा धेरै दल छौँ हामी सबै दलका नीतिहरू असाध्यै राम्रा छन् कुनै दलका नीतिहरू कमजोर छैनन् यदि नीति कमजोर भएको भए जनताले पत्याउन थिएनन् तर अहिले दलको अवस्था के भएको छ यतातिर पनि हामी सबैले बुझ्न जरुरी छ त्यस्तै मैले सरकारलाई पनि भन्न के चाहे त भन्दा नीति तथा कार्यक्रम मात्र लेखेर भएन यसलाई सही ढङ्गले कार्यान्वयनमा लैजानुपर्छ भन्ने मेरो सुझाव छ र अर्को कुरो मैले बुधा वाइज तपाईँहरूले के भन्यो भने शिक्षातर्फ अब यहाँ थुप्रै साथीहरू धेरै कुरा निकालिसक्नुभयो धेरै कुरा निकाल्न जरुरी छैन शिक्षा पहिलो कुरो हाम्रो शिक्षामा के हो त भने ECD क्लास अथवा तल्लो बेस कसरी उठाउने गाउँ गाउँमा प्राथमिक विद्यालयहरू छन् माध्यमिक विद्यालयहरू छन् र सामुदायिक विद्यालयहरू छन् तर त्यो विद्यालयको अवस्था के छ पहिलो कुरो तिन तहको सरकारको बिचमा कसरी कोअर्डिनेसन बढाउने यतातिर पनि लाग्नु पऱ्यो हामीहरू स्थानीय तह आफ्नो ढङ्गले हिँडेका छ हामी हाम्रो ढङ्गले हिँडेका छौँ केन्द्रीय सरकार आफ्नो तहले हिँडेका छ माननीय आफ्नो तहले हिँडेका छौँ हामी अहिलेसम्म 6 महिना भइसक्यो हाम्रो भेटघाटै छैन छलफलै छैन न स्थानीय सरकारसँग छ न केन्द्रीय प्रतिनिधिसँग छ पहिलो कुरो त हामीले यो कोअर्डिनेसन कसरी गर्ने हाम्रो प्रदेश सरकारले अस्ति भर्खरै स्थानीय तह र हाम्रो बिचमा जुन कार्यक्रम राख्यो त्यसले पनि अलिकति धेरै राम्रो काम गर्यो अब केन्द्रीय तहका मान्छेहरूलाई पनि सँगै बसेर कसरी हामीले नीति कार्यक्रम बनाउने हो पुलिस कसरी बनाउने हो हिजोका बिग्रिएका कुराहरूलाई कसरी अगाडि लैजाने हो यतातिर पनि सरकारले ध्यान दिनु पर्ला शिक्षामा मैले भनिहालेँ पहिलो कुरो मैले अस्ति पनि यहाँ कुरा उठाएको थिएँ हाम्रो उच्च पहाडतिर हिमाली बेल्टतिर बस्ती धेरै टाढा छन् धेरै गाह्रा गाह्रा बस्तीहरू छन् ती बस्तीमा पढाइ लेखाइ गर्न गाह्रो छ विषयगत टिचर हुँदैनन् अहिले त यो गणतन्त्र आइसकेपछि शिक्षकहरूलाई तालिम पनि दिएको छैन जस्तो लाग्छ मलाई शिक्षकहरू पुराना छन् कोर्स नयाँ छ विद्यार्थी नयाँ छन् विद्युतीकरणको चाहिँ जमाना छ यसका लागि पनि टिचरहरूको तालिम कसरी गर्ने हो त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मेरो एउटा सुझाव छ र प्राविधिक शिक्षा र अस्ति हामीले एउटा कर्णाली प्राविधिक शिक्षालयको विषयमा पनि एउटा छलफल गऱ्यौँ त्यहाँ सबै त्यो शिक्षालयको अवस्था 44 वर्षको अवस्था र अहिलेको अवस्था पनि हामी सबै साथीहरूले हेरेका छौँ यतातिर पनि कर्णाली प्राविधिक शिक्षालय भनेको जुम्लाको मात्रै नभएर कर्णाली प्रदेशको कर्णाली अञ्चलको शिक्षालय हो त्यसलाई कसरी टेवा पुर्याउने यतातिर पनि सरकारले ध्यान दिइदिनु पर्ला भन्ने मेरो अनुरोध छ त्यस्तै यो सामुदायिक विद्यालय जुम्लामा एउटा चन्द्रनाथ माध्यमिक विद्यालय छ असाध्यै राम्रो छ तर अरू विद्यालय त्यसको तुलनामा पुग्न सकेका छैनन् किनभने सम्पूर्ण राज्यको बजेट त्यही लगानी भएको छ अरू विद्यालयमा त्यही अनुसार लगानी गर्नु पर्यो अथवा मैले अस्ति नै भने ती सबै विद्यालयहरूलाई मर्ज गरेर टिचर अभाव हुन्छ त्यो टिचरहरूलाई के अरे विषयगत टिचरहरू राखेर मर्ज गरेर आवासीय विद्यालयतिर एक पालिका के अरे एकवटा एक
ठाउँ हेरेर एक पालिका एक वडा एउटा आवासीय विद्यालय हुने हो अथवा एक पालिका एक आवासीय विद्यालय हुने हो यतातिर पनि हामी शिक्षाको लागि यतातिर पनि लागौँ जस्तो मलाई लाग्छ। स्वास्थ्यमा स्वास्थ्य चौकीहरू छन्, कहीँ बर्थिङ सेन्टरहरू छैनन्, उपकरणहरू छैनन्, औषधि छैन। यसका लागि पनि प्रदेश सरकारले ध्यानपूर्वक लागोस् भन्ने मेरो सुझाव छ। ऊर्जाको कुरा त हामीले अस्ति पनि मैले गरेँ, ऊर्जामा साँच्चै हामीले ऊर्जा उपभोग कसरी गर्ने, प्रदेश सरकारले एउटा नीति पोलिसी ल्याउनु पर्यो र हामी यो ऊर्जालाई कसरी उत्पादन गर्न सक्छौँ, वैदेशिक लगानी हुने हो अथवा हाम्रो लगानी हुने हो अथवा प्रदेशको लगानी हुने हो, कसको कताबाट हामी लगानी जोड्न सक्छौँ, यतातिर सबैजनाले छलफल गरेर ऊर्जाको विकास गऱ्यौँ भने अवश्य पनि हाम्रो कर्णालीको भविष्य मुहार चेन्ज हुने जस्तो मलाई लाग्छ। त्यस्तै अब सिँचाइ त हाम्रो मेरो विशेष गरी मेरो जिल्ला सबै नदीहरू सिन्चित नदी हुन्, जुम्ला जिल्लाको नदीहरू सबै सिन्चित नदी हुन्। ती सिन्चित नदीलाई अहिले बाढी पहिरोले गर्दाखेरि सबै कुलाहरू ध्वस्त भएका छन्, त्यहाँ धान खेती भइरहेको छैन, त्यस्तो अवस्था छ। हरेक स्याउबारीमा चाहिँ सिँचाइ छैन, त्यो सिँचाइ थोपा सिँचाइ हुने हो कि सिँचाइ कसरी बनाउने, त्यतातिर सरकारले ध्यान दिनु पर्ला। र वन पर्यटनका कुरा छन्, वनको तपाईँहरूको हाम्रो अहिले हामीले के भने वनबाट सङ्कलन गर्ने काम मात्र गरेका छौँ, त्यसको अनुसन्धान केन्द्रको कुनै व्यवस्था गरेका छैनौँ, हामीले जडीबुटीको खेती प्रणाली कसरी गर्ने त्यतातिर लागेका छैनौँ, खालि दहन गरेका छौँ। खेती प्रणालीतिर पनि लाग्नका लागि अनुसन्धान केन्द्र कृषि अनुसन्धान केन्द्रहरूलाई कसरी हुन्छ यतातिर लागिदिनलाई म सुझाव दिन चाहन्छु। त्यस्तै पर्यटनलाई एकीकृत गरेर अघि यहाँ थुप्रै साथीहरू थुप्रै कुरा उठाउनु भयो, काँक्री विद्यादेखि मानसरोवरसम्मका कुरा, राहरातालदेखि फोक्सोनको कुराहरू सबै कुराहरू निकाल्नु भयो। यसलाई एकीकृत गर्नुको एउटा योजना कसरी बनाउने, पर्यटन क्षेत्रका साथी विज्ञ साथीहरू सब बसेर छलफल गरेर कसरी एकीकृत ढङ्गको पर्यटन बनाउने यतातिरतिर सरकारले ध्यान दिनलाई सभामुख मार्फत मैले सरकारलाई उ गरेँ। पूर्वाधार सडक सञ्जाल हो, के अरे भेरी करिडोर, के अरे कर्णाली करिडोर पनि हामी लागौँ, त्यसलाई एकदम अगाडि बढाउँ, त्यसपछि हिल्सातिर लागौँ, त्यसपछि हाम्रो यो अस्ति हाम्रो घनश्याम मान्यज्यूले पनि कुरा उठाउनु भएको थियो, के अरे यो बर्दियादेखि लिएर यो नाक्से लाग्नेसम्मको सडकलाई, त्यो सडकको नामाकरण गरौँ, त्यो सडकलाई प्राथमिकता दिउँ, किनभने यो नाका सबैभन्दा यो प्रदेशको लागि नजिकको नाका पर्छ, यो नाकाको विकास भयो भने प्रदेशको व्यापारिक केन्द्र पनि बन्न सक्छ हाम्रो प्रदेश, किनभने हिजो हामीले तिब्बतबाट नुन साट्ने धान चामल साट्ने बेला पनि थियो हाम्रो, त्यसैले यसका लागि पनि नुन माथिबाट आउने चामल हामी यहाँ माथिबाट पठाउँथ्यौँ, त्यसका लागि त्यो नाकाका लागि पनि नामाकरण गरियोस्, नयाँ नामाकरण सरकारले गरोस्, यसका लागि पनि म अनुरोध गर्दछु। र कृषिका लागि मैले भनिहालेँ अघि नै, यो भूमि उपयोग कसरी गर्ने, हामीसँग जडीबुटी गर्ने भूमि पनि छ, धान रोप्ने भूमि पनि छ, तरकारी गर्ने भूमि पनि छ, खेती गर्ने भूमि पनि छ, यो भूमिको लागि योजना कसरी बनाउने, प्लान कसरी बनाउने, यतातिर पनि सरकार लागोस् भन्दै आफ्ना बनाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, जय नेपाल।